यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। स्थानीय तहलाई लोकतन्त्र कार्यान्वयन गर्ने आधार स्तम्भका रूपमा स्थापित गर्नुपर्नेमा प्रधानमन्त्री शेरबहादुर देउवाको जोड़। आगामी निर्वाचनमा तालमेलका लागि सीट बाँडफाँड छिट्टै टुंग्याउने सत्तारूढ़ दलहरूको निर्णय। सीट बाँडफाँडको प्रस्ताव ल्याउने जिम्मा कांग्रेस नेता कृष्ण प्रसाद सिटौलालाई। निर्वाचन चुनौती र सुरक्षा रणनीति तय गर्न केन्द्रीय सुरक्षा समितिद्वारा विभिन्न संयन्त्र गठन। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि स्थानीय तहहरूलाई संघीय सरकारले सहयोग गर्नुपर्ने कांग्रेस महामन्त्री गगन थापाको भनाई। र प्रजातन्त्रवादी नेत्री आङ सान सुचीलाई 6 वर्षको कारागार सजाय थप्ने म्यानमार सैनिक सरकारको घोषणा। सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्थानीय तहलाई लोकतन्त्रको आधार स्तम्भका रूपमा स्थापित गर्नुपर्ने बताउनु भएको छ। स्थानीय तह निर्वाचनमा पार्टीको तर्फबाट निर्वाचित जनप्रतिनिधिका लागि 2 दिने अभिमुखीकरण कार्यक्रमको हिजो उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री देउवाले लोकतन्त्रलाई जग्गैदेखि मजबूत बनाउन स्थानीय तहदेखि नै कुशल र दूरदर्शी नेतृत्वको छनौट हुन आवश्यक रहेकोमा जोड़ दिनुभयो। उहाँले जनताको सबैभन्दा नजिकैको सरकार स्थानीय तह भएकाले जनताको मन जित्ने गरी काम गर्न स्थानीय जनप्रतिनिधिलाई आग्रह गर्नुभयो। प्रधानमन्त्री देउवाले मुलुकमा 3 तहको संघीय शासन प्रणाली लागू भएसँगै संविधानले स्थानीय तहलाई विकास निर्माण र सेवा प्रवाहको क्षेत्रमा विभिन्न महत्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेकाले जनताको शासक होइन सेवक र प्रतिनिधिको रूपमा आफूलाई उभ्याउनु पर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले एउटा राजनीतिक दलबाट निर्वाचित भएर आए पनि नेतृत्वमा पुगेपछि सबैलाई समेटेर अघि बढ़न सक्नु र विकास निर्माण र सेवा प्रवाहमा मेरो तेरो नभनी सबैलाई बिना भेदभाव समान पहुँच स्थापित गर्न सक्नु कुशल नेतृत्वको गुण भएको बताउनुभयो। प्रधानमन्त्री देउवाले विभिन्न 5 दलीय गठबन्धन गरेर नै हालै सम्पन्न स्थानीय तहको निर्वाचनमा सफलता प्राप्त भएको उल्लेख गर्नुहुँदै आगामी आम निर्वाचनमा पनि गठबन्धनबाटै सफलता हासिल हुने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा पार्टी उपसभापति धनराज गुरूङले स्थानीय जनप्रतिनिधिलाई जनताका काम जिम्मेवारीपूर्वक पारदर्शी रूपमा गर्न आग्रह गर्नुभयो। उहाँले जनताका प्रश्नको जवाफ कामले दिनुपर्ने बताउँदै चुनावी घोषणा र प्रतिबद्धता अनुसार काम गर्न जनप्रतिनिधिलाई आग्रह समेत गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको भाषा, कला, साहित्य, संस्कृतिलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन प्रज्ञा प्रतिष्ठानले महत्वपूर्ण भूमिका निर्वाह गरेको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानको 37औं प्राज्ञ सभाको काठमाण्डुमा हिजो उद्घाटन गर्नुहुँदै प्रधानमन्त्री देउवाले नेपाली साहित्य एवं कला देशका गहना भएकाले तिनको संरक्षण गर्न सबै लाग्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री देउवाले भौगोलिक विविधताले भरिपूर्ण नेपालको आफ्नै वीरतापूर्ण इतिहास भएकाले यसलाई जोगाउनु पर्ने र हिमाल, पहाड़, तराई, उपत्यकाभित्र बसोबास गर्ने सबै जाति, भाषा र संस्कृतिलाई संरक्षण गर्नुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले प्रज्ञा प्रतिष्ठानले नेपाली शब्दकोशको मोबाइल एप सञ्चालन गरेपछि विश्वभरि छरिएर रहेका नेपालीहरूका लागि नेपाली शब्द जान्ने सिक्ने अवसर प्राप्त भएको बताउनुभयो। सत्ता गठबन्धनको कार्यदलको हिजो बसेको बैठकमा थप गृह कार्य गरेर आगामी बैठकमा सीट बाँडफाँडको प्रस्ताव ल्याउने
सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको बैठकले 2074 को निर्वाचन र 2079 को स्थानीय निर्वाचनका आधारमा सीट बाँडफाँडको प्रस्ताव ल्याउने तयारीमा रहेको बैठकपछि कार्यदलका सदस्य एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। एकीकृत समाजवादी पार्टी 2078 मा मात्र बनेकाले उसको हकमा भने विशिष्ट रूपमा हेरिने कार्यदलका सदस्य कार्कीले बताउनुभयो। हामीले चाँडोभन्दा चाँडो आफ्नो गृह कार्य पूरा गर्नका निमित्त कामहरूलाई व्यवस्थित रूपले अगाडि बढाएका छौं। अब मापदण्ड बनाउँदाखेरि चाहिँ 74 सालको निर्वाचनमा प्राप्त मतहरू समानुपातिक मत, त्यसपछि 2079 सालमा स्थानीय निर्वाचनमा प्राप्त गरेको मत एउटा आधार। तर माधव नेपालको पार्टी जो एकीकृत समाजवादी छ, उहाँहरूले त 74 सालमा चुनाव लडेका छैन। त्यसले गर्दाखेरि यसलाई एउटा विशिष्ट रूपमा यसलाई राखेर अनि हामीहरू मापदण्ड तय गरेर अगाडि बढ्छौं। सीट बाँडफाँडको टुङ्गो अब हामीले चाँडै गर्नुपर्छ। सकेसम्म हाम्रै तहमा मिलाएर नेतृत्वमा प्रतिवेदन दिने चाहिँ हामी सबैको त्यो मनसा छ। कार्यदलको अर्को बैठक भोलि बस्ने र बैठकले छिटोभन्दा छिटो सीट बाँडफाँडको प्रस्तावमा छलफल गरेर टुङ्गो लगाउने पनि मन्त्री कार्कीले बताउनुभयो। गठबन्धनको कार्यदलले सीट बाँडफाँड सम्बन्धी प्रस्ताव तयार पार्न कार्यदलका संयोजक एवं नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलालाई दिएको छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज बस्दैछ। बैठक आज बिहान 8 बजे बस्ने नेकपा माओवादी केन्द्रले बताएको छ। बैठकमा चुनावी तालमेल लगायतका विषयमा छलफल हुने माओवादीले जनाएको छ। निर्वाचन सुरक्षा रणनीति र निर्वाचनका चुनौतीबारे केन्द्रीय सुरक्षा समितिको बैठकमा छलफल भएको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको बैठकमा आगामी मंसिर 4 गतेका लागि निर्धारण गरिएको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने सुरक्षा रणनीति र निर्वाचन सम्पन्न गर्न देखिन सक्ने चुनौतीबारे छलफल भएको हो। निर्वाचनको व्यवस्थापन तयारी, सुरक्षा योजना र सुरक्षामा जनशक्ति परिचालनका विषयमा बैठकमा छलफल भएको गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले जानकारी दिनुभयो। बैठकले निर्वाचन सम्पन्न गर्न गृह मन्त्रालयका सचिव टेक नारायण पाण्डेको संयोजकत्वमा 6 सदस्यीय केन्द्रीय कमाण्ड पोस्ट बनाएको छ। त्यस्तै गृह मन्त्रालयका सुरक्षा तथा समन्वय महाशाखा प्रमुख फणीन्द्र मणि पोखरेलको संयोजकत्वमा केन्द्रीय संयुक्त निर्वाचन सेल बनाउने निर्णय गरेको छ। त्यस्तै प्रत्येक प्रदेशका लागि सम्पर्क र समन्वयका लागि गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा रहने गरी प्रदेश समन्वय तथा सम्पर्क सेल पनि बनाइनेछ। गृहमन्त्री बालकृष्ण खाँडले देशैभरका कारागारको भौतिक संरचना निर्माण र बन्दीहरूले प्राप्त गर्नुपर्ने न्यूनतम सुविधा व्यवस्थापनमा सरकार अघि बढ़ेको बताउनु भएको छ। कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा गृहमन्त्री खाँडले देशैभरका कारागारमा क्षमता भन्दा बढ़ी कैदीबन्दी रहेको स्वीकार गर्दै व्यवस्थापकीय सुधारमा प्रयत्नशील रहेको बताउनुभयो। उहाँले 4 स्थानमा नयाँ कारागार भवन निर्माण भइरहेको र यसै वर्ष 8वटा नयाँ कारागार भवन निर्माणका लागि बजेट व्यवस्था भएको जानकारी दिनुभयो। धेरै वर्ष अघि निर्माण भएको कारागार शहरको मध्य भागमा परेको र जग्गा अभावका कारण समस्या परेको भन्दै गृहमन्त्री खाँडले कारागारहरूलाई खुला स्थानमा स्थानान्तरण गर्ने सोच रहेको समेत जानकारी गराउनुभयो। उहाँले कारागार र कैदीबन्दीको व्यवस्थापनमा थुप्रै चुनौतीहरू रहे पनि संसदमा विचाराधीन कारागार विधेयक पारित भएपछि केही सहज हुने स्पष्ट पार्नुभयो। प्रतिनिधि सभा बैठक आज बस्दैछ। बिहान 11 बजे बस्ने बैठकमा राष्ट्रपतिबाट पुनर्विचारको लागि नागरिकता विधेयक सन्देशसहित फिर्ता भएको राष्ट्रपतिको कार्यालयको पत्रको जानकारी गराउने सम्भावित कार्यसूची रहेको छ। त्यसै गरी अर्थ समितिको प्रतिवेदन र सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 को विभिन्न दफालाई निर्णयार्थ प्रस्तुत गर्ने कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको प्रतिवेदन सहितको पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक छलफलका लागि प्रस्ताव प्रस्तुत गर्ने, पशु स्वास्थ्य तथा पशु सेवा परिषद विधेयक 2079 लाई पारितका लागि प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशको मौलिकताका आधारमा विकासको मोडल बनाउनु पर्ने बताउनु भएको छ। राजधानीमा हिजो आयोजित कलाकार सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा उहाँले युग सुहाउँदो विकासको मोडल बनाउनु पर्नेमा जोड़ दिनुभयो। अध्यक्ष दाहालले नेपालको कला संस्कृति र प्रकृतिको विविधतालाई सदुपयोग गर्दै समृद्ध नयाँ नेपाल बनाउनु पर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नागरिकता विधेयकमा सबै राजनीतिक दलको साझा धारणा हुनुपर्ने बताउनु भएको छ। इलाममा हिजो संचारकर्मीसँग कुरा गर्दै नेता खनालले राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्नु भएका सम्बन्धमा अध्ययन गरेर मात्र धारणा बनाउने बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले संसदका समितिहरू कतिपय दलीय विमतिलाई सहमतिमा ल्याउने महत्वपूर्ण थलो बनेको बताउनु भएको छ। कानून न्याय तथा मानव अधिकार समितिले प्रकाशन गरेको संसदमा कानून न्याय तथा मानव अधिकार समिति अभ्यास र उपलब्धि पुस्तक विमोचन समारोहमा सभामुख सापकोटाले बजेट अधिवेशनमा 28 वटा विधेयक पारित भएको जानकारी दिँदै गुणात्मक कानून निर्माणमा संसदले अझ बढ़ी मेहनत गर्न आवश्यक रहेको बताउनुभयो। समारोहमा गृहमन्त्री बालकृष्ण खाँडले महत्वपूर्ण विषय समेटेर पुस्तक प्रकाशन गरेर समितिले आफ्नो काम र उपलब्धिको अभिलेखीकरण गरेको बताउनुभयो। रेडियो नेपालबाट अहिले सुन्दै हुनुहुन्छ 7 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश। भाउजू दर्शन। भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि। हजुर, राम्ररी पुगे। ऊ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड। नमस्ते भाउजू। नमस्ते, आउनु न भित्रै। हुन्छ भाउजू। अनि दादा त अफिस गइसक्नु भयो होला है? उहाँ त बिहानै हो। हुन्छ, तपाईहरु फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है। हस् हस् भाउजू। ओए, वाइफाई होला नि, पासवर्ड माग्न। हे, त पनि एनटीसी को सस्तो डे प्याक छदैछ नि। ए हो र? एनटीसी को डे प्याक लिन *1415# डायल गर्न। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नागरिकता विधेयक फिर्ता गरेर राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गर्नु भएको बताउनु भएको छ। कांग्रेस केन्द्रीय कार्यालयमा हिजो पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै उहाँले त्यसबारे प्रतिनिधि सभाले निर्णय गर्नुपर्ने बताउनुभयो। महामन्त्री थापाले काठमाण्डुका सड़कमा थुप्रिएका फोहोर व्यवस्थापनका लागि सरकारले पहल कदमी लिनुपर्ने पनि बताउनु भएको छ। बन्चरे डाँडाका स्थानीय बासिन्दासँग गरिएका सहमति कार्यान्वयन नहुँदा आक्रोश देखिएको भन्दै उहाँले फोहोर व्यवस्थापनका काठमाण्डु महानगरपालिकालाई संघीय सरकारले सहयोग गर्नुपर्ने बताउनुभयो। महामन्त्री थापाले बन्चरे डाँडामा महानगरपालिका र स्थानीय बीच भएका सहमति पूरा भयो वा भएनन् भन्ने अनुगमन गर्ने संयन्त्र बनाउनु पर्नेमा जोड़ दिनुभयो। महामन्त्री थापाले फोहोर व्यवस्थापन गर्न प्रधानमन्त्री शहरी विकास मन्त्रालय, काठमाण्डु र ललितपुर महानगरपालिका लगायतले पनि आफ्नो ठाउँबाट पहल कदमी लिनुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनका नेतृत्वमा केन्द्रीय निर्वाचन परिचालन समिति गठन भएको छ। हिजो बसेको राप्रपा बैठकले निर्वाचन घोषणा पत्र तयारीका लागि प्राध्यापक डाक्टर गीता भक्त जोशीको संयोजकत्वमा सगुन सुन्दर लावती, रमानन्द न्यौपाने, प्राध्यापक डाक्टर जयन्तनाथ खनाल र सहप्राध्यापक हेमराज कार्की सहितको समिति गठन गरिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिनुभयो। थुम्बाराही स्थित केन्द्रीय कार्यालयमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सरकारले मंसिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन गर्ने घोषणा स्वागत योग्य रहेको र निर्वाचन भयरहित एवं धाँधली रहित ढंगबाट सम्पन्न गर्न सरकारको ध्यानाकर्षण गरेको राप्रपाले जनाएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षा मन्त्रालयमा कुनै पनि शिक्षा सम्बन्धी विधेयक पेन्डिङमा नरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको हिजो संसद सचिवालय सिंहदरबारमा बसेको बैठकमा मन्त्री पौडेलले आफूले संसदको यही कार्यकालमा संघीय शिक्षा विधेयक ल्याउन चाहेको तर काम गर्ने परम्परागत शैलीले गर्दा ढिलाइ भएको जानकारी दिनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पदयात्रा सूचना व्यवस्थापन प्रणाली टिम्सलाई व्यवस्थित र प्रभावकारी बनाइने बताउनु भएको छ।
ट्रेकिङ एजेन्सी एसोसिएशन अफ नेपालको 44औं वार्षिक साधारण सभाको हिजो उद्घाटन गर्नुहुँदै मन्त्री श्रेष्ठले नेपालको पर्यटन क्षेत्रको विकासका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अगाडि बढ़न सरकार तयार रहेको र आरोहणका लागि हाल खुला गरिएका बाहेक थप हिमाल तथा चुली खुला गर्दै जाने सरकारको नीति रहेको पनि जानकारी दिनुभयो। नेपाली सेना र अमेरिकी सेनाबीच 39औं संस्करणको 1 महिने एक्स ब्यालेन्स नेल नामक संयुक्त तालिम भोलिदेखि शुरू हुँदैछ। नेपाली सेनाको सिंह महावीर योजना तथा समन्वय महाशाखा अन्तर्गत रहेका रेन्जरगढ़ र अमेरिकी सेनाको टुकडीबीच आगामी भदौ 31 गतेसम्म संयुक्त तालिम अभ्यास सञ्चालन हुने सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयले जनाएको छ। सेनाका अनुसार 2060 सालदेखि नै नेपाली सेना र अमेरिकी सेनाबीच सञ्चालन हुँदै आएको तालिम रक्षा मन्त्रालयको स्वीकृतिमा सञ्चालन हुन लागेको हो। देशभर हिजो 888 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5737 वटा नमूनाको परीक्षण गर्दा 888 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 474 जना कोरोना संक्रमण मुक्त भएका छन्। हिजो कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा कोरोना संक्रमणबाट 11,989 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। हाल देशभर 5,387 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। नेपाल चीन बीचको उत्तरी तातोपानी नाकाबाट सामान आयात निर्यात गर्न असहज हुन थालेपछि त्यहाँबाट व्यापार गर्दै आएका व्यापारीहरू समुद्री मार्गतर्फ आकर्षित हुन थालेका छन्। तातोपानी नाका विभिन्न कारणले कहिले खुल्ने र कहिले बन्द हुने भएपछि व्यापारीहरू समुद्री मार्गको प्रयोग गरी भारतको कोलकाता भएर सामान आयात गर्न बाध्य भएका हुन्। सिन्धुपाल्चोकबाट संवाददाता जीवन श्रेष्ठको यो रिपोर्ट। साउन 25 गतेबाट चीनले फेरि अनिश्चितकालका लागि नाका बन्द गरेको छ। चीनको स्वशासित क्षेत्र तिब्बतमा कोरोना भाइरस संक्रमण बढ़ेको भन्दै चीनले नाका बन्द गरेको हो। विगत 6 वर्षदेखि तातोपानी नाका यसरी नै कहिले खुल्ने त कहिले बन्द हुने क्रम चल्दै आएको छ। एकातिर तातोपानी नाकाको भविष्य नै अन्यल रहेको र अर्कोतिर यो नाका भएर व्यापार गर्दा धेरै झन्झट बिहोर्नु परेको व्यापारीहरू बताउँछन्। व्यापारी शम्भु तिमल सिन्हा चाइनाकै तर्फबाट उहाँहरूले ड्राइपोर्ट सामान ल्याइदिने, त्यसपछि मात्रै हामीले पिकअप गरेर नेपालमा भित्राउने अवस्था बनेको हुनाले धेरै संकट बनिरहेको छ। 2072 साल वैशाख 12 गते आएको महाभूकम्प र त्यसपछि आएको प्राकृतिक विपत्ति र कोरोना महामारीका कारण तातोपानी नाका कहिले खुल्ने त कहिले बन्द हुने क्रम चलिरहेको छ। नाका बन्द हुँदा व्यापारीहरूले करोडौंको क्षति बिहोर्नु परेको छ, जसका कारण यो नाका छोडेर आफूहरू समुद्री मार्गबाट सामान आयात गरिरहेको व्यापारी बेतबहादुर श्रेष्ठ बताउनुहुन्छ। तातोपानी नाका या रसुवा नाकाबाट चाहिँ हामीले त्यति सामान अहिले नेपालमा भित्राएको छैन। अहिले चाहिँ हामीले सिपबाट चाहिँ सामानहरू चाहिँ अलिअलि आयात गरिरहेको छ। 2072 साल वैशाख 12 गते अघिसम्म यो नाकाबाट वार्षिक 5 अर्ब राजस्व संकलन हुँदै आएको थियो। तत्पश्चात नाका कहिले खुल्ने त कहिले बन्द हुने क्रमले प्रत्येक वर्ष राजस्व संकलनमा समेत गिरावट आउन थाल्यो। तर गत आर्थिक वर्षमा भने यो नाकाबाट लक्ष्य भन्दा दोब्बर राजस्व संकलन गर्न सफल भएको छ। 1 अर्ब 46 करोड़ राजस्व संकलनको लक्ष्य रहेकोमा 3 अर्ब 42 करोड़ राजस्व संकलन गर्न सफल भएको तातोपानी भन्सार कार्यालयले जनाएको छ। राजस्व संकलन मार्फत देशको अर्थतन्त्रमा महत्वपूर्ण योगदान पुर्याउँदै आएको यो नाका बन्द हुँदा यहाँका ठूला व्यापारी मात्र विस्थापित भएका छैनन्, यहाँ आश्रित साना व्यापारी र संयौं मजदूरहरू पनि विस्थापित भएका छन्। जीवन श्रेष्ठ, रेडियो नेपाल, सिन्धुपाल्चोक। देशका विभिन्न भागमा आज पानी पर्ने सम्भावना रहेको छ। आज बिहान देशका अधिकांश भूभागमा आंशिक बदली रही प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका 1-2 स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। पहाड़ी भूभागका थोरै स्थान र बाँकी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति पनि देशका पहाड़ी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। देशका पहाड़ी भूभागका थोरै र बाँकी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ।
अछामका स्थानीय तहले ग्रामीण क्षेत्रका प्रमुख सड़क स्तरोन्नति गर्ने कार्य शुरू गरेका छन्। हिउँदमा धुलामे र वर्षातमा हिलामे हुने सड़कलाई पालिकाका केन्द्र तथा व्यापारिक क्षेत्रमा ग्राभेल तथा कालोपत्री गरेपछि स्थानीयलाई आवत जावत र सावन ढुवानीमा थप सहज हुनेछ। अछामबाट संवाददाता टेकराज भण्डारीको यो रिपोर्ट। 2024 सालमा पहिलो पटक जिल्ला सदरमुकाममा जीप पुगेको अछाममा त्यसले निरन्तरता नपाउँदा जिल्ला सदरमुकाममा बस पुग्न 2059 साल कुर्न पर्यो। हाल बेलखेतदेखि मंगलसेन हुँदै चौखुट्टेसम्म करिब 100 किलोमिटर सड़क पक्की छ, अन्य सड़क सबै कच्ची छन्। यो कुरालाई मध्यनजर गर्दै स्थानीय तहले सड़कको स्तरोन्नति गर्न थालेका छन्। मंगलसेन नगरपालिकाले ठुलासेन तेसिङ्गे 3 किलोमिटर सड़क पहिलो पटक ग्राभेल शुरू गरेको छ, जसमध्ये 480 मिटर सड़कमा पक्की नाला सहित ग्राभेल गरिएको छ। नगरपालिकाका इन्जिनियर खम्म केसी ग्राभल सड़क पहिलो हो, यो नाली बनाएर 4 मिटरको ग्राभल थियो। रोड पहिल्यै नै के चौडा भएकोले कुनै ठाउँमा 5 मिटर 6 मिटर 6.5 मिटरसम्म पनि ग्राभल भएको छ। सड़कको पटक पटक अनुगमन गरेर गुणस्तरीय काम गर्न घचघचाएको र सोही अनुरूप सड़क निर्माण भएको मंगलसेन नगरपालिकाका प्रमुख पदम बोहराको भनाइ छ। ग्राभल पनि अलि बाक्लै हालेको छ, रोलरले पेलेको छ, पक्की नाली पनि बनाइदिएको छ। क्वान्टिटी त अब प्राइभेटले निकाल्ने कुरा हो, राम्रै काम भएको मैले महसुस गरेको छु। मंगलसेन नगरपालिकाले हिमाल पहाड़ समृद्धि कार्यक्रम अन्तर्गत 50 लाखको लागतमा उपभोक्ता समिति मार्फत सड़क निर्माण गरेको हो। उपभोक्ता समितिका अध्यक्ष पुष्पराज भण्डारी कामको क्वालिटी जुन मापदण्ड छ त्यस अनुसार नमुना योग्य काम छ। यो नगरपालिकाले यस्तो ग्राभेल सड़क पहिलेसम्म गरेको रहन्छ, तर सिकाइको रूपमा यो पहिलो नमुना योग्य सड़क बनेको छ। मंगलसेन नगरपालिका वडा नम्बर 6 मा रिङ रोड अन्तर्गत उक्त सड़क रहेको छ। आगामी दिनमा थप सड़क स्तरोन्नति गरिने वडा अध्यक्ष देवेन्द्र प्रसाद भण्डारीले बताउनुभयो। अहिले हाम्रो 480 मिटर ग्राभेल र पक्की नाला छ भने 2500 मिटर कच्ची नाला पनि यसमा जोडिएको छ। 1-2 वर्षभित्र यो वडा कार्यालयसम्म ग्राभेल गरिसक्नुपर्ने भन्ने हाम्रो अवधारणा छ। हाल जिल्लामा चौखुट्टे चौरपाटी, साँफेबगर मेल्लेक, जयगढ, रामारोशन, जंगलघाट, गैरीटाण्ड लगायतका सड़क कालोपत्रीको तयारीमा रहेका छन्। जिल्लामा सड़कका नाममा वर्षेनी करोडौं रकम खर्च हुन्छ। स्थानीयको आवश्यकताका आधारमा वातावरणीय प्रभाव मूल्याङ्कन गर्दै दिगो सड़क निर्माण गर्नुपर्नेमा सरोकारवालाको जोड छ। टेकराज भण्डारी, रेडियो नेपाल, अछाम। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको सैनिक सरकारले प्रजातन्त्रवादी नेत्री आङ सान सुचीलाई भ्रष्टाचारको आरोपमा थप 6 वर्षको जेल सजाय सुनाएको छ। सन् 2021 को फेब्रुअरीमा सत्ता कू गरेको सैनिक सरकारले यसअघि नै विभिन्न बहानामा नेत्री सुचीलाई 11 वर्षको जेल सजाय सुनाइसकेको छ। 77 वर्षीय नोबेल शान्ति पुरस्कार विजयी सूचीमाथि स्वास्थ्य र शिक्षाका नाममा भ्रष्टाचार गरेको आरोप लगाइएको छ। सत्ता कू पछि त्यहाँको सैनिक सरकारले राष्ट्रपति विन मिन्ट, नेत्री आङ सान सुची लगायत वरिष्ठ नेताहरूलाई थुनामा राखेका छन् भने 4 जना भन्दा बढ़ीलाई मृत्युदण्ड सुनाइसकेको छ। केन्याको राष्ट्रपतिमा उपराष्ट्रपति विलियम रूटो निर्वाचित हुनुभएको छ। हालै सम्पन्न निर्वाचनको आधिकारिक नतिजा अनुसार रूटोले कुल मतको 50.5% मत ल्याएर प्रतिद्वन्दी राइला ओडिंगालाई थोरै मात्र मतान्तरले पछि पार्नु भएको छ। ओडिंगाका समर्थकले भोटमा धाँधली भएको आरोप लगाएपछि नतिजा घोषणामा ढिलाइ भएको थियो। 55 वर्षीय रूटो पहिलो पटक केन्याको राष्ट्रपतिमा निर्वाचित हुनुभएको हो। अब आर्थिक समाचार। अर्थमन्त्री जनार्दन शर्माले कृषि औजार कारखानालाई नयाँ प्रविधिका साथ सञ्चालन गर्न अध्ययन गर्न आविष्कार केन्द्रलाई आग्रह गर्नु भएको छ। मन्त्रालयमा राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनसँगको भेटमा अर्थमन्त्री शर्माले सरकारले कृषि औजार कारखानालाई सञ्चालन गर्ने निर्णय गरेकोले उक्त कारखानाको हालको अवस्था अध्ययन गरी त्यसलाई सञ्चालन गर्न आवश्यक रहेको बताउनुभयो। अर्थमन्त्री शर्माले कृषि औजार कारखानाको अवस्थाको अध्ययन गरी छिटै सञ्चालनमा ल्याउने र त्यसलाई कृषि औजार उत्पादन कारखाना मात्र नभई कृषि औजार आविष्कार केन्द्रको रूपमा पनि विकास गर्ने सरकारको लक्ष्य रहेकोले त्यसमा सहयोग गर्न केन्द्रलाई आग्रह गर्नुभयो। भेटमा केन्द्रका अध्यक्ष महावीर पुनले कारखानालाई पुनर्जीवन दिई कृषि औजार आविष्कार केन्द्र समेत बनाउने अर्थमन्त्रीको योजनाप्रति आफ्नो समर्थन रहेको बताउनुभयो। नेपाल राष्ट्र बैंकले क्रिप्टो करेन्सीको कारोबार गर्नेलाई कारवाही गर्ने भन्दै त्यस्तो कारोबार नगर्न आग्रह गरेको छ। सोमबार जारी गरेको सूचनामा राष्ट्र बैंकले क्रिप्टो करेन्सीको कारोबार, प्रयोग र माइनिङ गैरकानूनी भएकोले त्यस्तो कार्य गर्नेलाई कारवाही गरिने उल्लेख गरेको छ। क्रिप्टो करेन्सीको कारोबार गरेको पाइएमा विदेशी मुद्रा विनिमय ऐन अनुसार कारवाही गर्ने नेपाल राष्ट्र बैंकले सूचनामा उल्लेख गरेको छ।
दिगो पूर्वाधार मार्फत देशको समग्र विकासमा सहयोग पुर्याउने उद्देश्यले आगामी भदौ 23 र 24 गते नेपाल पूर्वाधार सम्मेलनको आयोजना हुने भएको छ। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र नेपाल उद्योग परिसंघको संयुक्त आयोजनामा सम्मेलन आयोजना हुन लागेको हो। विश्वव्यापी रूपमा भइरहेको पुँजी अभाव र बढ्दो ब्याज दरले सम्मेलनको क्रममा पूर्वाधारका लागि लगानी प्रवर्धन, पूर्वाधार क्षेत्रको विकासका अवरोध लगायतका विषयमा राष्ट्रिय अन्तर्राष्ट्रिय पूर्वाधार विज्ञ, लगानीकर्ता, तीनै तहका सरकार, निजी क्षेत्रका प्रतिनिधि बीच गहन छलफल हुनेछ। सम्मेलनमा विभिन्न 25 देशबाट 600 भन्दा बढ़ीको सहभागिता रहने अपेक्षा गरिएको छ। परामर्श सेवा प्रदान गर्ने कम्पनी मार्फत रेमिटेन्सको रूपमा भित्राउने रकममा राष्ट्र बैंकले केही सहजीकरण गरेको छ। राष्ट्र बैंकले सोमबार एक निर्देशन मार्फत पुरानो व्यवस्थामा थप व्याख्या गर्दै 10 लाखको सीमालाई बढ़ाएर 15 लाख पुर्याएको हो। यसअघि विभिन्न परामर्श सेवा प्रदान गर्ने नेपाली कम्पनी तथा विदेशी परामर्श सेवा कम्पनीका नेपाल स्थित सहायक कम्पनीहरूले विदेशबाट प्राप्त गर्ने कमिशन तथा शुल्क रकम रेमिटेन्स कम्पनी मार्फत एक पटक वा पटक पटक गरी दैनिक 10 लाख रुपियाँ ल्याउन पाउने व्यवस्था रहेको थियो। अर्थ सचिव कृष्ण हरि पुष्करले सोमबार पद बहाली गर्नु भएको छ। 26 साउनको मन्त्री परिषदको बैठकले अर्थ सचिवमा पुष्करलाई सरुवा गरेको थियो। यसअघि उहाँ अर्थ मन्त्रालयको राजस्व सचिव पदमा कार्यरत हुनुहुन्थ्यो। आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो भुवन आचार्य। अब खेल समाचार। युगल किशोर राई नेपाली राष्ट्रिय फुटबल टिमको सहायक प्रशिक्षकमा नियुक्त भएका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार युगललाई सहायक प्रशिक्षक नियुक्त गरिएको जनाएको छ। त्यस्तै विनोद डंगोललाई गोलकिपर प्रशिक्षक नियुक्त गरिएको एन्फाले जनाएको छ। नेपाली टोलीका कार्यवाहक मुख्य प्रशिक्षकमा प्रदीप हुमागाई रहेका छन्। बंगलादेश विरुद्धको एक मैत्रीपूर्ण खेलका लागि एन्फाले उनीहरूलाई नियुक्त गरेको हो। नेपाली टिमको बन्द प्रशिक्षण बिहीबारबाट शुरू हुनेछ। कार्यवाहक मुख्य प्रशिक्षक हुमागाईले 40 खेलाड़ीलाई प्रारम्भिक चरणको बन्द प्रशिक्षणमा डाकेका छन्। कप्तान किरण चेम्जुङ, उपकप्तान रोहित चन्द, विमल खर्ती मगर, अञ्जन विष्ट, अनन्त तामाङ लगायतका अनुभवी सिनियर खेलाड़ीले राष्ट्रिय टोलीमा पुनरागमन गरेछन्। मुख्य प्रशिक्षक अब्दुल अल मुतारीको कार्यशैलीमा असन्तुष्टि जनाउँदै गत वैशाख 13 गते प्रशिक्षण छाडेका 10 खेलाड़ी मध्ये सुमन लामा अटाएका छैनन्। नेपालले आगामी असोज दोस्रो साता बंगलादेशसँग एक मैत्रीपूर्ण खेल खेल्नेछ। मैत्रीपूर्ण खेल असोज 11 गते दशरथ रंगशालामा हुनेछ। बंगलादेशमा कार्तिक तेस्रो हप्तादेखि शुरू हुने U15 महिला साफ च्याम्पियनशिपका लागि अखिल नेपाल फुटबल संघ एन्फाले राष्ट्रिय टिम बनाउन खेलाड़ी छनौट गर्ने भएको छ। एन्फाले सोमबार आफू अन्तर्गत गठित 48 जिल्ला फुटबल संघलाई छनौटका लागि 15 वर्ष मुनिका खेलाड़ीहरूलाई पोजिसन अनुसार छनौट गरी अन्तिम छनौटमा सहभागी गराउन आग्रह गरेको छ। एन्फाले सन् 2007 जनवरी 1 सम्म जन्ममिति भएका खेलाड़ीहरूले छनौटमा सहभागी हुन पाउने उल्लेख गरेको छ। एन्फाले भदौ 2 गतेदेखि 10 गतेसम्म जिल्ला स्तरीय छनौट मार्फत सम्बन्धित जिल्लाका प्रशिक्षकहरूले 100 दिनको साँझ एन्फामा छनौट भएका खेलाड़ीको नामावली र फारम पठाउनु पर्ने जनाएको छ। त्यस्तै भदौ 15 गतेदेखि 19 गतेसम्म 5 दिनको प्रदेश स्तरीय छनौट हुने र 23 गतेदेखि 28 गतेसम्म सातो बाटो स्थित एन्फा कम्प्लेक्समा राष्ट्रिय स्तरको छनौट हुने जनाएको छ। यसपछि भदौ 30 गते प्रारम्भिक चरणमा 40 जना खेलाड़ीको नामावली प्रकाशन गर्ने र 31 गतेदेखि प्रशिक्षण शुरू हुने तालिका रहेको छ। खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज देशभर आंशिकदेखि सामान्य बदली रही पहाड़ी भागका केही स्थानमा मेघ गर्जनसहित हल्का वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 29.5 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 देखि 31 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 5:35 भयो भने सूर्यास्त भरे साँझ 6:42 हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। स्थानीय तहलाई लोकतन्त्र कार्यान्वयन गर्ने आधार स्तम्भका रूपमा स्थापित गर्नुपर्ने प्रधानमन्त्री शेरबहादुर देउवाको जोड़। आगामी निर्वाचनमा तालमेलका लागि सीट बाँडफाँड छिट्टै टुंग्याउने सत्तारूढ़ दलहरूको निर्णय। सीट बाँडफाँडको प्रस्ताव ल्याउने जिम्मा कांग्रेस नेता कृष्ण प्रसाद सिटौलालाई। निर्वाचन चुनौती र सुरक्षा रणनीति तय गर्न केन्द्रीय सुरक्षा समितिद्वारा विभिन्न संयन्त्र गठन। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका लागि स्थानीय तहहरूलाई संघीय सरकारले सहयोग गर्नुपर्ने कांग्रेस महामन्त्री गगन थापाको भनाई। र प्रजातन्त्रवादी नेत्री आङ सान सुचीलाई 6 वर्षको कारागार सजाय थप्ने म्यानमार सैनिक सरकारको घोषणा। यो सँगै बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।